हाम्रो घरमा पाहुना आयो कहाँ राख्ने गाडी सडकमा त गाडी राख्ने होइन होला यहाँको जनताको जीवनस्तर खस्काउन यहाँको जीवनस्तर दबाउन यहाँको जीवन जनताको व्यापार घटाउन पेटमा लात मार्न गरेर विकास काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले न्यू रोड फुटपाथ विस्तारको काम थालेको दुई दिन नपुग्दै स्थानीयले विरोध सुरु गरेका छन् काठमाडौँ महानगरले दुई महिना अघि फुटपाथ विस्तारको काम सुरु गर्दा पनि स्थानीयले विरोध जनाएका थिए अहिले फेरि पुनः स्थानीयले विरोध सुरु गरेका हुन् फुटपाथ विस्तारको विरोधमा स्थानीय उत्रिएपछि सो क्षेत्रमा उल्लेखनीय मात्रामा नेपाल प्रहरी नगर प्रहरी तैनात गरिएको छ उच्च अदालत पाटनले फुटपाथ विस्तार गर्न बाटो खोलिदिएपछि महानगरपालिकाले बुधबारदेखि पुनः काम सुरु गरेको थियो यसअघि महानगरपालिकाले फुटपाथ विस्तारका लागि सडकको कालोपत्रे समेत भत्काइसकेको अवस्थामा सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेर सडक काटेको कालोपत्रे पनि टालेको थियो सडक डिभिजन कार्यालयको हस्तक्षेप पछिको विरोधमा महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दायर दिएको थियो सो रिटमा सुनवाई गर्दै उच्च अदालतले सहरी सडक स्थानीय तह मातहतमा रहने भन्दै न्यू रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएसँगै महानगरपालिकाले फुटपाथ विस्तारको काम पुनः सुरु गरेको हो हिजो मङ्गलको विशाल एरियाको गर्दाखेरि त्यहाँ हिजो राति जाम बिहान बेलुका 6 बजेदेखि बेलुका 9:30 जाम छ त्यति बेला त्यहाँ स्थानीय बासिन्दा कोही दुर्घटना भएर हस्पिटल लिनुपर्छ त्यहाँ बिचमै मर्छ भन्दाखेरि बाटो विस्तार के हो विकास निर्माण के हो सङ्घ राष्ट्र सङ्घले विकास निर्माणको पूर्वाधार आधारलाई के मान कसरी मान्छ भन्ने कुरा देखाउनु बुझ्नुपर्छ कुनै पनि विकास निर्माण भनेको त्यहाँ जनताको आर्थिक जीवन उन्नत गर्नको लागि उत्थान गर्नलाई विकास निर्माण गर्नु हो तर यहाँ विकास निर्माण गर्नुको अर्थ यहाँको जनताको जीवनस्तर खस्काउन यहाँको जीवनस्तर दबाउन यहाँको जीवन जनताको व्यापार घटाउन पेटमा लात मार्न गरेर विकास निर्माण हो त्यो विकासमा फरक छ हामी विकास निर्माण बुझ्ने त कसरी बुझेको छ कुनै विकास निर्माण जनताको स्थानीय जनताको पाल खाने बसिरहेको जनताहरू अहिले पाल खान नपाएर मान्छेहरू भक्कै बस्न परेको बस्छ त्यो विकास हुन्छ किनभने यो त अर्को कुरा यो थियो यो नेपालमा सडक विस्तार कसरी सुरुवात भयो भने नेपालमा फर्स्ट सडक यहाँबाट सुरु भएको नेपालमा पिच कालो पर्यो भनेको न्यू रोडबाट सुरु भएको त्यो अन्तस्थले कायम गर्नु पार्किङ गर्न पार्किङ गर्ने ठाउँ कहाँ भन्ने रूपमा अनि मान्छे 2 किलोमिटर हिँडेर मान्छे पुग्नु पऱ्यो यहाँबाट सामान लगेर बोकेर 2 किलोमिटर हिँड्छ सक्ने सामान मान्छेहरू त्यस कारण तर्कले तर्क गर्नु भएन कि तर्कले कि न्यू रोड तपाईँले यहाँ पैसा वर्गीकरण गरेर त्यहाँ पार्किङ गर्नु पऱ्यो अनि पार्किङ जस्तै त्यहाँ मान्छे किन्छ हिँड्छ मान्छे बिराम हुन्छ सुन्दारमा त्यहाँ चाहिँ के भन्छ नयाँ बसेर पार्किङ गरेर यहाँ 2 किलोमिटर हिँडेर यहाँ आउँछ पार्किङ त्यही सामान छ त्यहीँ किन्छ नि भोलि यहाँ स्थानीय मान्छे एकदम बिराम भयो गाडी चाहियो लग्न कहाँ लग्ने हाम्रो घरमा पाहुना आयो कहाँ राख्ने गाडी सडकमा त गाडी राख्ने होइन होला विदेशमा पेटी यति लामो छ भयो भने त्यहाँ सडक कति ठुट फराकिलो छ सडकको मापदण्ड अनुसार पेटी बनाएको छ त्यो मापदण्ड अनुसार यहाँ छेछ छि भइरहेको छ भन्दा त्यो त हामी यहीँ हुर्केको यहीँ बसेको यहीँ हामी जीवनयापन गरेको हामीलाई थाहा छ नि कति छ भनेर तर त्यो नगरिकन अहिले हाम्रो कि विदेशमा केटी 10 फिट छ भनेर हामी त्यही लैले लगाएको छ विदेशमा सडक कति फिट छ त्यहाँ 40 फिट 50 फिटको सडक छ अनि 10 फिटको पिच बनायो तर हामी कहाँ सडक 11 फिटको छ पिटी 4 फिट 5 केही केही आधार बनाएको छ नि त्यसमा हामी असममा केटी छैन इन्द्रचोकमा पेटी छैन यता किलाकलमा पेटी छैन हाम्रो पुरातात्विक सहरको विकास नै यसरी बनाएको छ अनि त्यो कुराले एक्सेप्ट गर्नु नगर्नु संसारमा कुनै पनि पुरातात्विक ठाउँलाई छुन्दैन त्यही ढङ्गबाट विकास गर्छ यदि मेयर ब्यालेन्सले आफ्नो भिजन छ राम्रो छ भने उहाँलाई नयाँ सहर विकास गर्नुहोस् न ल विकास सहर यस्तो हुन्छ भनेर म देखाउँछु देखाउनु न पुरानो सहर छुनुपर्ने उहाँ त्यति क्षमता बाँध छ भने उहाँले अहिले हाम्रो सम्पर्क बिग्रिएछ सम्पर्क बनाउनु न जनताको प्रतिनिधि हो तपाईँ जनताको भावना त खेल्नुहोस् जनताको भावना बुझेर काम गर्नुहोस् अनि मैले तपाईँलाई हाई हुन्छ क्षणिक हाई केही लाभ गर्नु दिनु